सत्तामा 100 दिन बसे चमत्कार नै गर्ने गफ छाँटेका रवि लामिछानेले उपप्रधानसहित गृहमन्त्री सम्हालेको 4 महिनाको अवधिमा आफूमाथि लागेको सहकारीको दाग पखाल्नमै बिताए। सडकदेखि सदनसम्म सहकारी गोलपासो बन्दा गिन्ती नै गर्न लायक गतिलो केही काम गर्न सकेनन्। गृह हाँकेको 4 महिनामा प्रहरी सडुवा बडुवादेखि भ्रष्टाचारको फाइल खोल्ने धम्की दिँदै प्रतिपक्षसँग कटाक्षमै बिताएका रवि अहिले सत्ता समीकरणमा सङ्कट मडारिएपछि बल्ल भ्रष्टाचारको फाइल खोल्न ध्यान दिन थालेका छन्। भुटानी शरणार्थीदेखि सुन प्रकरणसम्म रविले हात हालेका छन्। भ्रष्टाचार प्रकरणमा फरार व्यक्तिहरू धमाधम पक्राउ गर्न थालेका छन्। उनले अझै 25 वटा काण्डको छानबिन गर्ने दावी गरेका छन्। रविको यो रफ्तार एकाएक बढ्नुको रहस्य एउटै छ, सत्ता छोड्ने निश्चित भएपछि बल्ल उनले फाइलहरू खोल्ने आँट गरेका हुन्। कोही पनि बेचैन हुनु पर्दैन, भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ। रासपाको कोटामा शिक्षा मन्त्री बनेका सुमना श्रेष्ठ अनेक विवाद र केही राम्रा पहल कदमीका कारण चर्चा र विवादमा छिन्। शिक्षा क्षेत्रमा सुधारको हुटहुटी बोकेर सत्ता यात्रा गरे पनि अनेक विवादले आफ्नै सङ्कट सुल्झाउनमै उनको पनि समय बित्यो। शिक्षामा चासो राख्ने, शिक्षाको हरेक तथ्याङ्क बुझ्न चाहने, सिस्टमबाट सहजै नपाए सूचनाको हक अनुसार सूचना लिएरै संसदीय समिति र संसद बैठकमा शिक्षाका मुद्दा उठाउने, शिक्षाका सवाल विषय उठान गर्दा वाहवाही बटुल्ने सुमना आफै शिक्षा मन्त्री भएपछि अवस्था उल्टिएको छ। अहिले सुमना सिस्टम सुधार्ने नभई सिस्टम प्रति अविश्वास गर्ने मन्त्री बन्न पुगेकी छिन्। नियम मिचेर बाहिरबाट कर्मचारी नियुक्त गरेपछि उनी आफै विवादमा परिन्। यद्यपि उनले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने अठोट भने कसेकी छिन्। कसैको कार्यकर्ता हुन नसक्ने विद्यार्थीहरूको हक अधिकार चाहिँ खोइ त, उहाँहरूको टिचर त उहाँहरूको कक्षा कोठामा हुनु पर्यो, न कि राजनीति गर्दै बाहिर हिँड्नु पर्यो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै अर्थमन्त्री वर्षमान पुनको चर्चा चुलियो। बजेटमा सत्तारूढ एमाले समेत असन्तुष्टि जनाउँदा पुनले जनमुखी रहेको जिकिर गरे। बजेटमा माओवादीले एकलौटी गर्न खोजेको लगायत आरोप लाग्दा अर्थमन्त्री पुन त्यसका बचाउमा उत्रिएका थिए। अर्थमन्त्री पुनले अहिले सरकारको ऋण तिर्ने क्षमतामा सुधार हुँदै गएको दावी गरेका छन्। विदेशी छलफल गरी विदेशी लगानीको लागि उपयुक्त आधार तयार भएको यही उपलब्धिहरू यस लगानी सम्मेलन 2081 वैशाख 16 र 17 गते सम्पन्न तेस्रो लगानी सम्मेलनका उपलब्धिहरूको रूपमा रहेका छन्। प्रधानमन्त्री प्रचण्डको प्यारो हुँदा सुदन किराती हटाएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका हितबहादुर तामाङले राष्ट्रको शान र इज्जत बढ्ने गरी काम गर्न नेपाल वायुसेवा निगमलाई निर्देशन दिएका छन्। पर्यटन मन्त्रालय सम्हालेको महिनौसम्म गुमनाम हितबहादुर तामाङले आफू मातहतको कुनै पनि निकायमा समस्याहरू भए मन्त्रालय नियमन र छानबिनको दायरामा ल्याउन सचेत रूपबाट अघि बढेको दावी गरेका छन्। कुनै पनि निकायमा समस्याहरू छन् भन्ने हिसाबले प्रश्न उठिसकेपछि गम्भीर हुन्छ, त्यसलाई सचेत ढङ्गले चाहिँ हल गर्ने पहल गरिन्छ, प्रयत्न गरिन्छ। कुनै पनि तरिकाले यसको चाहिँ एउटा अभिभावक अब एउटा सर्वोच्च अब अभिभावकत्व चाहिँ ग्रहण गर्ने निकाय भएको कारणले गर्दाखेरि यसको चाहिँ सबै समस्याहरू कुन तरिकाबाट चाहिँ निराकरण गर्न सकिन्छ, छलफलबाट हुन्छ कि अरू उपायहरू पनि अप्नाउनु पर्ने हुन्छ कि, आएका कुराहरू के कति सत्य छन् के कति सत्य छैनन् भन्ने कुराहरू यसको अध्ययन गरिन्छ। मन्त्री पद सम्हालेपछि पलायन झैँ बनेका स्वास्थ्य मन्त्री प्रदीप यादवले स्वास्थ्य संस्थाको सुधारका लागि मन्त्रालय रात दिन काम गरिरहेको ठकुवा गरेका छन्। सरकारी अस्पतालको सेवा सुधारका लागि मन्त्रालयका अतिरिक्त 2 जना सचिवको नेतृत्वमा काम भइरहेको बताएका छन्। स्वास्थ्य क्षेत्रमा जनशक्ति कम रहेको भन्दै करारमा लिएर भए पनि काम गराउने प्रतिबद्धता उनले जनाएका छन्। भोलि बेलुकी हामी बसिरहेको छु बिमाका साथीहरू र स्वास्थ्य मन्त्रालयका साथीहरू, बिमामा जुन व्यतिथिहरू छन् त्यसलाई सुधार कसरी गर्ने र सबै नागरिकलाई बिमाको भित्र कसरी ल्याउने त्यसको लागि पनि भोलिदेखि हामी वर्क सुरु गरेका छौँ। प्रधानमन्त्री आफै मन्त्रीहरूसँग र मन्त्रीहरू प्रधानमन्त्रीसँग हायल कायल बनिरहेका छन्। सत्ता समीकरणमा बादल मडारिएपछि सत्ता छाड्ने निश्चित भएपछि मन्त्रीहरू आफ्नो काम देखाउन हतारिन थालेका छन्। कतिपय भने सत्ता टिकाउनकै लागि प्रशस्त कामको प्रचार गर्न थालेका छन्। सरकारमा गएको लामो समयसम्म अलमल र गुमनाम जस्तै बनेका मन्त्रीहरू पनि अहिले चर्चामा आउन थालेका छन्। तर उनीहरूको यो सक्रियतालाई कतिपयले निम्न लागेको बत्ती भनेर नेपाली उखानको संज्ञा पनि दिइरहेका छन्।